लोकसेवा आयोग सुरक्षा निकाय तथा संगठित संस्था महाशाखा लिखित परीक्षा नतिजा प्रकाशन शाखाले सशस्त्र प्रहरी बल नेपालको यस आयोगबाट लिएको परीक्षा परीक्षाको देहायका विज्ञापनमा सम्मिलित उम्मेदवारहरू मध्ये रोल नम्बरको बढ्दो क्रम एसेन्डिङ अर्डर अनुसार देहायका रोल नम्बर तथा नामथर भएको उम्मेदवारहरू आइक्यू परीक्षामा उत्तीर्ण भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अन्य बाँकी कार्यक्रमको लागि सम्बन्धित कार्यक्रम निकायमा सम्पर्क राख्नुहुन अनुरोध छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। सशस्त्र प्रहरी निरीक्षक साधारणतर्फ यसमा खुलातर्फ 38 जना रहेको थियो, आदिवासी जनजाति 1 जना, महिला 6, आदिवासी जनजाति 9, मधेसी 10, दलित 5, पिछडिएको क्षेत्र 2, लिखित परीक्षामा सम्मिलित सङ्ख्या 308 जना भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। छनौट भएको सङ्ख्या 2 जना भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यहाँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ, जस्तो यसमा उम्मेदवारहरूको नामथर भनेर यसरी उल्लेख गरिएको छ। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यसरी च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू अपलोड गर्दै आइरहेका छौँ। विशेष गरी फोर्स लाइन रिलेटेड हामीले प्रश्न उत्तर लगायत महत्त्वपूर्ण अपडेटहरू अपलोड गर्दै आइरहेका छौँ। उत्तीर्ण हुने सबै साथीहरूलाई धेरै धेरै बधाई छ, साथै आगामी परीक्षाको लागि हार्दिक शुभकामना रहेको छ। यही नै थियो आजको जानकारी। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।